नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। भारतले बनाइदिएको धर्मशाला व्यापारिक अखडा बनेपछि पर्यटन मन्त्रीको अनुगमन, दोषी देखिएका सबैलाई कारबाही गर्ने चेतावनी। सरकारद्वारा प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका पारित, विश्वविद्यालय सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान। लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपाली भूमि रहेको सञ्चार मन्त्रीको भनाई, एकपक्षीय सडक विस्तार रोक्न भारतसँग आग्रह गरेको उल्लेख। नेपाललाई 47 अर्ब रुपियाँ सहुलियतपूर्ण ऋणमा आइएमएफले शून्य ब्याज दरमा उपलब्ध गराउँदै 13 अर्ब रुपियाँ पहिलो किस्ता बापत प्राप्त हुँदै। र ए डिभिजन लिग फुटबलमा मच्छिन्द्रले ब्रिगेड बोइजलाई 4-0 गोल अन्तरले पराजित, जितसँगै मच्छिन्द्र शीर्ष स्थानमा। सुरु गरौं ऐतिहासिक स्थलमा बतास समूहले सञ्चालन गर्दै आएको होटलमा पर्यटन मन्त्रीको अनुगमन सम्बन्धी समाचारबाट। भारत सरकारको 22 करोड रुपियाँ अनुदानमा निर्माण भएको नेपाल भारत मैत्री धर्मशाला अहिले विवादमा परेको छ। 400 बेड क्षमताको यो धर्मशाला पशुपति मन्दिर क्षेत्रको 10,625 वर्गमिटरमा निर्माण सुरु भएको 3 वर्षपछि बल्ल तयार भएको थियो। 3 तलाको धर्मशालामा भान्सा कोठा, भोजन हल, पुस्तकालय, बहुउद्देश्य हल, पानी प्रशोधन केन्द्र, सोलर र जेनेरेटर सबै जडान भएपछि भारत सरकारले 2075 सालको भदौमा पशुपति क्षेत्र विकास कोषलाई हस्तान्तरण गरेको थियो। तर कोषले पशुपतिनाथ दर्शनमा आउने तीर्थालुलाई बस्न बनाइएको धर्मशाला नै बतास समूहलाई भाडामा दिएपछि अहिले विवादमा परेको हो। एक रिपोर्ट। पशुपतिनाथ क्षेत्रमा निर्माण भएको नेपाल भारत मैत्री धर्मशाला, जुन धर्मशाला 2075 साल भदौ 15 गते नेपाल भ्रमणमा आएका भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त रूपमा उद्घाटन गरेका थिए। नेपाल र भारतको सभ्यता र संस्कृतिलाई जोड्ने सेतुका रूपमा भारतले बनाइदिएको यो धर्मशाला ख्यालख्यालमै व्यापारिक अखडा बन्न पुग्यो। पवित्र बागमती र पशुपतिनाथको दर्शन गर्न आउने धार्मिक पर्यटकको सुविधाका लागि बनाइएको धर्मशाला अन्ततः संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फत सञ्चालनमा आउने भएको छ। विभागीय मन्त्री प्रेम आलेले आइतबार बतास समूहले सञ्चालन गर्दै आएको धर्मशाला भित्रको होटल सहितका संरचना अनुगमन गर्दै छानबिन समितिको प्रतिवेदन अनुसार सरकार अघि बढ्ने प्रश्न पार्नुभयो। भोलि 7 दिन पुरा हुन्छ, भोलि प्रतिवेदन पेश हुन्छ। प्रतिवेदन पेश भइसकेपछि यहाँ भएका सबै कुराहरू तपाईहरुलाई छलङ्ग हुने गरी पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्षजीको संयोजकतामा यो समिति गठन भएको छ र छिटै भोलि तपाईहरुले यो जानकारी पाउनुहुन्छ। नेपाल भारत मैत्री धर्मशालामा तत्कालीन बतास समूहले 2 वर्ष अघि नै भएको ठेक्का सम्झौता अनुसार होटल आनन्द चलाइरहेको छ, जहाँ बस्ने जो कोहीले खाना बाहेक एक रातको एउटा कोठाको 5,500 रुपियाँ तिर्नुपर्छ। बतास समूहले राजनीतिक तथा प्रशासनिक नेतृत्वलाई प्रभावमा पारेर नारायणहिटी संग्रहालयभित्र रेस्टुरेन्ट बनाइरहेको समाचार बाहिरिएपछि यो धर्मशाला भाडा सम्बन्धी विवाद पनि जोडिएको हो। के कमी कमजोरी भएको छ, कसरी टेन्डर दिइएको छ, हैन, कसको त्यसमा साँठगाँठ छ, त्यसैको लागि त यो समिति गठन भएको हो। समितिले भोलि प्रतिवेदन बुझाइसकेपछि यो विषयमा तपाईहरु छलङ्ग, तपाईहरुलाई घाम जस्तो यो घाम छ नि माथि छलङ्ग तपाईहरुलाई हुने गरी हामी तपाईहरुका माझमा हामी ल्याउनेछौँ। बतास समूहले सम्झौता विपरीत महँगो होटल चलाएको र सम्झौतामा उल्लेख नभएका कतिपय संरचना अनुमति बिनै निर्माण गरेको पाइएको छ। धर्मशाला भित्रको सुविधा सम्पन्न होटल अनुगमन गर्दै मन्त्री आलेले छानबिनको क्रममा दोषी देखिएका सबैलाई कारबाही गर्ने प्रतिबद्धता जनाउनुभयो। मैले गल्ती गरेछु भने मलाई कारबाही हुन्छ, अरूले गल्ती गरेछ भने अरूलाई कारबाही हुन्छ, जो छ सबैलाई कारबाही हुन्छ। सरकारले बतास समूहको होटल तथा ठेक्का सम्बन्धी विवाद चर्केपछि नारायण सुवेदीको संयोजकत्वमा छानबिन समिति बनाएको छ। समितिले सोमबार बेलुकी पशुपति क्षेत्र विकास कोषको कार्यालयमा प्रतिवेदन सार्वजनिक गर्नेछ। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन दोस्रो संशोधन निर्देशिका 2078 स्वीकृत गरेको छ।
मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन दोस्रो संशोधन निर्देशिका 2078 स्वीकृत गर्ने निर्णय गरेको बताउनु भएको हो। उहाँले नेपाल सरकार, प्रदेश र स्थानीय तहबीच प्राकृतिक स्रोतको रोयल्टी बाँडफाँड स्वीकृति दिने, मेवाचाङे र केराबारी न्यू मर्स्याङदी 132 केभी प्रसारण लाइन आयोजनाको क्षतिपूर्ति निर्धारण गर्न समिति गठन गर्ने निर्णय पनि गरिएको बताउनुभयो। त्यस्तै बुढीगंगा जलविद्युत आयोजनाको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकार तोक्ने, पाल्पा 220 केभी सबस्टेशन आयोजनाका लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने र खोर्लेबेसी गोर्खा 33 केभी प्रसारण लाइन तथा सबस्टेशन आयोजनाका लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकार तोक्ने निर्णय समेत मन्त्री परिषद बैठकले गरेको छ। प्रवक्ता कार्कीले नेपाली जनताको तर्फबाट अफगान नागरिकलाई मानवीय सहायता उपलब्ध गराउने नेपाल विश्वविद्यालय सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान दिने, तिलौराकोट कपिलवस्तु क्षेत्रलाई सुरक्षित स्मारक क्षेत्र घोषणा गर्ने, टोखा नगरपालिका र चीनको स्वायत्त क्षेत्र तिब्बत स्थित नक्सु शहरबीच भगिनी सम्बन्ध कायम गर्न स्वीकृति दिने निर्णय समेत गरेको बताउनुभयो। सहसचिव शंकर प्रसाद खरेललाई सचिवमा बढुवा गरिएको छ। बर्ड फ्लू नियन्त्रण नियमावली 2078 स्वीकृति गर्ने निर्णय समेत सरकारले गरेको छ। त्यस्तै सरकारले चौभार सुक्खा बन्दरगाह भन्सार कार्यालयको संगठन, संरचना र दरबन्दी स्वीकृत गर्ने, राष्ट्रिय पशु स्वास्थ्य नीति 2078 स्वीकृति गर्ने, राष्ट्रिय पशु प्रजनन नीति 2078 स्वीकृत गर्ने निर्णय समेत गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपाली भूमि रहेको तथ्यमा सरकार स्पष्ट रहेको बताउनु भएको छ। सञ्चार मन्त्रालयमा मन्त्री कार्कीले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भूभाग रहेको तथ्यमा सरकार दृढ र स्पष्ट रहेको बताउनु भएको हो। सरकारले भारतलाई नेपाली भूभागमा एकपक्षीय सडक निर्माण तथा विस्तार रोक्न आग्रह गर्दै आएको उहाँले बताउनुभयो। उहाँले दुई देशबीचको सीमा समस्यालाई ऐतिहासिक सन्धि, सम्झौता, तथ्य, नक्सा र प्रमाणको आधारमा कूटनीतिक माध्यमबाट समाधान गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। उहाँले नेपाल र भारत बीच रहेको मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार सीमा समस्या हल हुनुपर्नेमा जोड दिनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। अफगानिस्तानी जनताका लागि सहायता सामग्री बोकेर नेपाली टोली अफगानिस्तान प्रस्थान गरेको छ। परराष्ट्र मन्त्रालयकी सहसचिव सेवा लम्सालले नेतृत्वमा अफगानिस्तानी जनतालाई आवश्यक औषधि, घरायसी सामग्रीहरू र लत्ता कपडा बोकेर नेपाली टोली अफगानिस्तान प्रस्थान गरेको हो। अफगानिस्तानमा गत अगस्तमा तालिबानले आफ्नो हातमा सत्ता लिएपछि त्यहाँ आर्थिक तथा मानवीय संकट उत्पन्न भएको छ। अफगानिस्तानमा हाल खाद्यान्नको अभाव हुनुका साथै लाखौं बालबालिकालाई कुपोषण हुन थालेको छ। संयुक्त राष्ट्रसंघले नेपाल सरकारलाई अफगानिस्तानमा सहायता सामग्री पठाउन अनुरोध गरेसँगै नेपालमा नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसंघ लगायतका निजी क्षेत्रहरूको अग्रसरतामा सहायता सामग्री पठाइएको हो। टोलीमा सरकारी अधिकारी, निजी क्षेत्रका प्रतिनिधिका साथै सञ्चारकर्मीहरूको समेत सहभागिता रहेको छ। टोली अफगानिस्तान प्रस्थान गर्नुअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले संयुक्त राष्ट्रसंघले दिएको सूची अनुसार औषधि, घरायसी सामग्री र लत्ता कपडाहरू लिएर नेपाली टोली जाँदै गरेको बताउनुभयो। नेपाली टोली हिमालयन एयरलाइन्सको जहाजबाट प्रस्थान गरेको हो। सहायता सामग्री काबुल स्थित संयुक्त राष्ट्रसंघको प्रतिनिधिलाई हस्तान्तरण गरेसँगै टोली स्वदेश फर्किनेछ। पर्यटन मन्त्री प्रेम आलेले नेपाल वायु सेवा निगमलाई प्रवर्धन गर्ने उद्घोष गरे पनि परराष्ट्र मन्त्रालयको संयोजनमा संकलित राहत बोकेर हिमालयन एयरलाइन्स काबुल गएको छ।
विक्रम सम्वत 1990 माघ 2 गते महाभूकम्प गएको सम्झनामा देशभर विभिन्न कार्यक्रम गरी 24औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइएको छ। भूकम्पीय सचेतना, सुरक्षित संरचना नाराका साथ भूकम्प प्रतिरोधी संरचना बनाउन नागरिकलाई चेतना जगाउने उद्देश्यले यो दिवस मनाइएको हो। विक्रम सम्वत 2055 देखि माघ 2 गतेलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसका रूपमा मनाउन थालिएको छ। भविष्यमा आउन सक्ने भूकम्पका बारेमा जनचेतना जगाउने उद्देश्यले सरकारले यो दिवस मनाउन सुरु गरेको थियो। दिवसका अवसरमा मूल समारोह समितिले पाटन दरबार क्षेत्रमा विशेष कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री बालकृष्ण खाँड र शहरी विकास मन्त्री रामकुमारी झाँक्री लगायतले भर्चुअल माध्यमबाट सम्बोधन गर्नुभएको छ। यस वर्ष कोरोना भाइरसको महामारी रहेकाले भौतिक दूरी कायम गरी स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर कार्यक्रम गरियो। यो दिवस मनाउन थालेपछि विक्रम सम्वत 2072 वैशाख 12 गते शनिबार गोर्खाको बारपाक केन्द्रबिन्दु भएको भूकम्पले करिब 9000 मानिसको ज्यान लियो। 8 लाख भन्दा बढी निजी घर ध्वस्त भए। 900 भन्दा बढी पुरातात्विक सम्पदा भत्किए। त्यसपछि सरकार तथा निजी क्षेत्रले भूकम्प प्रतिरोधी संरचना निर्माणमा जोड दिँदै आएका छन्। माघ 3 गते हुने भनिएको राष्ट्रिय सभा बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। संघीय संसदका महासचिव डाक्टर भरत गौतमले आइतबार सूचना जारी गर्दै माघ 3 गते सोमबार 1 बजे बस्ने गरी निर्धारण गरिएको राष्ट्रिय सभाको बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित भएको जनाएका हुन्। महासचिव गौतमले विशेष कारणवश बैठक बस्न नसक्ने जनाएका छन्। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। आइतबारदेखि सुरु गर्ने भनिएको कोरोना भाइरस विरुद्धको अतिरिक्त खोप अभियान सञ्चालनमा समस्या देखिएको छ। सरकारले अग्रपंक्तिमा काम गर्ने व्यक्तिलाई अतिरिक्त खोप दिने बताए पनि प्रदेशमा अन्योलता देखिएको हो। अभियान सञ्चालनका लागि सरकारले प्रदेश स्वास्थ्य निर्देशनालय, प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र र 77 वटै स्वास्थ्य कार्यालयलाई निर्देशन दिएको बताएको थियो। तर खोप सञ्चालन गर्ने स्थानीय तहहरूले भने जनशक्ति अभावका कारण खोप अभियान सुरु गर्न नसकेको बताएका छन्। माघ 7 गतेसम्म नियमित खोप चलिरहेका कारण अतिरिक्त खोप अभियान सञ्चालन गर्न नसकेको उहाँहरूको भनाइ छ। अब आर्थिक समाचार। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले नेपाललाई करिब 47 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण शून्य ब्याज दरमै दिने भएको छ। कोषले नेपालको लागि 282.42 मिलियन एसडीआर अर्थात 395.9 मिलियन अमेरिकी डलर नेपाली रुपैयाँ करिब 46 अर्ब 70 करोड रुपैयाँ बराबरको शून्य ब्याज दरको सहुलियतपूर्ण ऋण स्वीकृत गरेको छ। उक्त ऋण सहायता मध्ये करिब 13 अर्ब रुपैयाँ अर्थात 110 मिलियन अमेरिकी डलर बराबरको रकम पहिलो किस्ता बापत प्राप्त हुनेछ। उक्त रकम 1 हप्ताभित्रै नेपालले पाउने र बाँकी रकम विभिन्न किस्तामा क्रमशः प्राप्त हुने गरी स्वीकृत भएको अर्थ मन्त्रालयले जनाएको छ। कोभिड-19 का कारण जनस्वास्थ्य र आर्थिक गतिविधिमा परेको नकारात्मक प्रभाव कम गर्न, विपन्न वर्गलाई संरक्षण गर्न, समष्टिगत आर्थिक तथा वित्तीय स्थिरता कायम गर्न र दिगो विकास तथा गरिबी निवारण सम्बन्धी नेपालले लिएको सुधारका काम र प्रयासलाई निरन्तरता दिन सहयोग पुग्ने विश्वास लिएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषबाट प्राप्त हुने उक्त सहायता नेपालले आवश्यकता र प्राथमिकताका आधारमा बजेटमा समावेश गरी खर्च गर्ने भएको छ। कोषसँग भएको प्रारम्भिक छलफलमा चालू आर्थिक वर्षको बजेटमा उक्त रकमलाई बजेटको स्रोत कायम गरिने मन्त्रालयले जनाएको छ। माघ महिनाको पहिलो दिन शेयर बजार उच्च अङ्कले वृद्धि भएको छ। नेप्से परिसूचक सँगसँगै कारोबार रकममा पनि उच्च वृद्धि देखिएको छ।
नेपाल स्टक एक्सचेन्जका अनुसार शेयर कारोबार मापक नेप्से परिसूचक 69 अङ्कले बढेर 2926.74 बिन्दुमा पुगेको छ। नेप्से 2.41% बढेको हो। सेन्सिटिभ इन्डेक्स परिसूचक पनि 11.81 अङ्कले बढेर 542.63 बिन्दुमा पुगेको छ। कुल 229 वटा कंपनीको 1,82,54,425 किता शेयर खरिद बिक्री हुँदा 9,67,63,17,059 रुपैयाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार कारोबार भएका कुल 13 उपसमूह मध्ये सबै उपसमूहको शेयर बढेको छ। सबैभन्दा धेरै उत्पादन तथा प्रशोधन उपसमूह 5.62% ले बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना संक्रमण तीव्र रूपमा फैलिएको छ। भारतमा पछिल्लो 24 घण्टामा 2,68,833 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 400 जनाको कोरोना संक्रमणबाट ज्यान गएको छ। भारतमा कोरोनाबाट मृत्यु हुनेको संख्या 4,85,752 नाघेको छ, जसमा ओमिक्रोन संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। पछिल्लो 24 घण्टामा भारतमा ओमिक्रोन संक्रमित अघिल्लो दिनको तुलनामा 5% बढेको भारतीय स्वास्थ्य मन्त्रालयले जनाएको छ। भारतमा हालै सम्पन्न मकर संक्रान्तिको बेला लाखौं हिन्दू भक्तजनहरूले गंगा नदीमा सामूहिक स्नान गरेका कारण थप संक्रमित हुने आशंका गरिएको छ। मकर संक्रान्तिको बेला पश्चिम बंगाल स्थित गंगामा भक्तजनको भिड नै लागेको थियो। भारतको स्वास्थ्य मन्त्रालयले भारतमा हालसम्म 6,041 जनामा ओमिक्रोन संक्रमण पुष्टि भएको जनाएको छ। यो सँगै भारतमा एक महिनामा कोभिड संक्रमण 30 गुणाले बढेको छ। यद्यपि भौतिक दूरी, यात्रा प्रतिबन्ध जस्ता संक्रमणबाट बच्ने उपाय अवलम्बन गरिएको पाइँदैन। चीनको बेजिङमा पहिलो पटक कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन फेला परेको छ। ओमिक्रोनको नयाँ भेरिएन्ट फेला परेसँगै चीनको बेजिङमा थप सतर्कता अपनाइएको छ। बेजिङमा हिउँदे ओलम्पिक खेल आयोजना हुने पूर्व सन्ध्यामा ओमिक्रोन संक्रमित भेटिएपछि सो खेल पनि प्रभावित हुने आशंका गरिएको छ। आगामी 4 फेब्रुअरीमा बेजिङमा हिउँदे ओलम्पिक आयोजना हुँदैछ। कोभिडका कारण दक्षिण शहर चुहाईमा यात्रा प्रतिबन्ध लगाएको एक दिनपछि बेजिङमा संक्रमण देखिएको हो। संक्रमण फैलिएसँगै सरकारले यसअघि विभिन्न शहरमा लकडाउन घोषणा गरेको थियो। पछिल्ला साता चीनमा लाखौं मानिसहरूलाई घरभित्रै बस्न निर्देशन दिएको छ। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा शीर्ष स्थानको मच्छिन्द्र फुटबल क्लबले सहज जित निकालेको छ। आइतबार भएको खेलमा मच्छिन्द्रले ब्रिगेड बोइज क्लबलाई 4-0 गोल अन्तरले हराएको हो। मच्छिन्द्रलाई जित दिलाउन विमल घरती मगरले 2 गोल गरेका हुन्। यस्तै रेजिन सुब्बा र अभिषेक रिजालले 1-1 गोल गरेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा ब्रिगेडले पहिलो हाफमा मच्छिन्द्रलाई गोलरहित बराबरीमा रोकेको थियो, तर पहिलो हाफमा मच्छिन्द्रले पाएको थुप्रै अवसरमा गोल निकाल्न सकेन। त्यसपछि खेलको इन्जुरी समयमा अभिषेकले गोल गर्दै मच्छिन्द्रलाई 4-0 गोलको जित दिलाए। कप्तान सुजलले उपलब्ध गराएको पासमा उनले ब्रिगेडका गोलकिपर सिंहलाई बिट गोल गरे। यस जितसँगै मच्छिन्द्रले 9 खेलमा 23 अङ्क जोडेको छ। मच्छिन्द्रले लिगमा 4 अङ्कको अग्रता समेत बनाएको छ। दोस्रो स्थानको मनाङ मर्स्याङदीको 19 अङ्क रहेको छ। ब्रिगेड 9 खेलमा 6 अङ्क जोडेर 12औं स्थानमा रहेको छ। अब मौसम सम्बन्धी जानकारी। पश्चिमी न्यून चापिय प्रणालीको प्रभाव बढेसँगै देशभर आंशिकदेखि सामान्य बदलिरहेको छ। देशका पहाडी तथा तराईका केही भूभागहरूमा हल्का वर्षाको साथै उच्च पहाडी तथा हिमाली भागका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
समाचारको अन्त्यमा पुनः मुख्य समाचार। भारतले बनाइदिएको धर्मशाला व्यापारिक अखडा बनेपछि पर्यटन मन्त्रीको अनुगमन, दोषी देखिएका सबैलाई कारबाही गर्ने चेतावनी। सरकारद्वारा प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका पारित, विश्वविद्यालय सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान। लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपाली भूमि रहेको सञ्चार मन्त्रीको भनाई, एकपक्षीय सडक विस्तार रोक्न भारतसँग आग्रह गरेको उल्लेख। नेपाललाई 47 अर्ब रुपियाँ सहुलियतपूर्ण ऋण आइएमएफले शून्य ब्याज दरमा उपलब्ध गराउँदै 13 अर्ब रुपियाँ पहिलो किस्ता बापत प्राप्त हुँदै। र ए डिभिजन लिग फुटबलमा मच्छिन्द्रले ब्रिगेड बोइजलाई 4-0 गोल अन्तरले पराजित, जितसँगै मच्छिन्द्र शीर्ष स्थानमा। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।